नमस्कार। मानिसको जीवनमा कुन समयमा कुन उमेरमा कस्तो किसिमको मोड आउँछ भन्न सकिँदैन। त्यसकारण कुनै पनि व्यक्तिलाई हामीले अवमूल्यन गर्नु हुँदैन। कुनै पनि व्यक्तिको भाग्य कुन समयमा गएर बदलिन सक्छ कसलाई थाहा हुँदैन। स्वस्थ व्यक्ति कुन बेलामा बिरामी पर्छ भन्न सकिँदैन र कमजोर मान्छे कुन बेलामा बलियो भइदिन्छ भन्न सकिँदैन। शिक्षित मानिस कुन समयमा गएर अन्धकारमा पर्छ त्यो पनि भन्न सकिँदैन र निर्बल मानिस कुन समयमा गएर बलवान हुन सक्छ त्यो पनि भन्न सकिँदैन। धनी मानिस कुन समयमा गएर निर्धन हुन्छ र निर्धन कुन समयमा गएर ऊ धनी हुन सक्छ भन्न सकिँदैन। जिन्दगी एकदमै अशोचनीय, कल्पना नै नगर्न सक्ने, यसको बारेमा फरकास्ट अथवा प्रिडिक्ट गर्न नसक्ने त्यस्तो खालको छ हाम्रो जिन्दगी। तसर्थ कहिले पनि आत्तिने र मात्तिने गर्नु हुँदैन। सदा सरल, सदा साधारण, सदा आफ्नो काममा लागिपर्ने, सदा सकारात्मक, नकारात्मक भित्र पनि सकारात्मक देख्न सक्ने त्यो खुबीको विकास गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। त्यसकारण कमजोरभन्दा कमजोर सधैँ कमजोर रहिरहन्छ भन्ने कुरो पनि रहँदैन र बलवान व्यक्ति बलवान सधैँभरि रहिरहन्छ भन्ने पनि होइन। कुन समयमा कुन मानिसको भाग्यको उदय हुन्छ भन्न सकिँदैन र कुन समयमा कुन मानिसको भाग्य घट्दै जान्छ त्यो पनि भन्न सकिँदैन। तर यो सबै आफै हुँदैन। कमजोरभन्दा कमजोर व्यक्तिले पनि आफूलाई मूल्याङ्कन गरी, आफ्ना सबल पक्षलाई मूल्याङ्कन गरी, सङ्कल्पका साथ कर्म गरेर, योजना बनाएर, समयको सदुपयोग गरेर, आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर, वचनबद्ध भएर यदि काम अगाडि बढ्छ, आफूले सोचेको काम अगाडि बढ्छ भने त्यो मान्छेको प्रगति अवश्य हुन्छ। र यदि कुनै व्यक्ति श्रेष्ठ छ, सर्वश्रेष्ठ छ र त्यो घमण्ड यदि व्यक्तिमा रहिरह्यो भने कुन बेलामा कुन झट्कामा त्यो व्यक्ति तल खस्छ भन्न सकिँदैन। जिन्दगी एउटा चमत्कार, जादुई चमत्कार हो। कुन बेलामा कुन परमात्माको लट्ठी घुम्छ र भाग्य परिवर्तन भइदिन्छ भन्न सकिँदैन। तर यहाँ भाग्य भनेर काम नगरिकन सबै कुरो प्राप्त हुन्छ भने चाहिँ होइन, त्यस्तो भाग्य भने चाहिँ होइन। त्यो हुन सक्छ होला 1-2%, 1-2%, 3-4%, थोरै नगन्ने त्यस्तो पनि हुन्छ। तर सबैभन्दा बढी भाग्यको उदय कर्मबाट हुन्छ। त्यस कारणले तपाईँ कर्म गर्न कहिले नछोड्नुहोस् अनि त्यो कर्ममा पनि सत्कर्म जोड्नुहोस्। सदा तपाईँलाई दुःख होस् या पीडा होस्, तपाईँ सुखी हो या दुखी, तपाईँ सफल बनो या नबनो, तर तपाईँ र मेरो कर्म सदा सत्कर्म हुनुपर्छ। किनभने संसारमा असल काम गर्नेलाई कुनै पनि हालतमा कसैले रोक्न सक्दैन र गलत गर्नेहरू, कुकर्म गर्नेहरू एक न एक दिन समाजको ऐनामा अवश्य आउँछ। सूर्यको किरणलाई
हत्केलाले या नाङ्लोले छोप्न सकिँदैन, बादलले कालो बादलले पनि छोप्न सक्दैन। होला केही दिन, केही समय, केही हप्ता, केही महिना पनि बादल लागेर सूर्यलाई देख्न नसकेला, तर अन्त्यमा सूर्य आइ छोड्छ, सूर्यको प्रकाशले चिर्छ चिर्छ। त्यसै गरेर तपाईँ पनि आफ्नो वचनमा कटिबद्ध हुनुभयो, तपाईँको प्रतिज्ञा भीष्म प्रतिज्ञा भयो, म यो प्राप्ति गरेरै छोड्छु भनेर तपाईँ त्यसमा लाग्नुभयो भने तपाईँलाई कसैले रोक्न सक्दैन, तपाईँको प्रगतिलाई कसैले रोक्न सक्दैन, र त्यहाँ भाग्य तपाईँको पछि पछि लाग्छ। भाग्यले निर्माण गर्दैन, तपाईँको कर्मले भाग्यलाई निर्माण गरिदिन्छ। एकपल्ट लागि हेर्नुहोस्, नसोच्नुहोस् कि तपाईँ कति कमजोर, कति गरिब, कति निम्न, कति अशिक्षित, कस्तो गाउँमा जन्मेको, छोडिदिनुहोस् सबै कुराहरू। यी निम्न हुन्, यी त एक बहाना हुन् हामीलाई प्रगति गर्नबाट रोक्ने, यी सीमारेखाहरू हुन्, यी अवरोधहरू हुन्, यी सबैलाई छोडेर तपाईँको एक सपना, एक विपना, आँखा खोलेको सपना, सुतेको सपना होइन, आँखा खोलेको सपना, जहिले पनि मनमा विचारमा केही पनि काम गर्दा पनि तपाईँको त्यो सपनाले तपाईँलाई झगझग्याउनुपर्छ, र झगझगाएर त्यो काममा फेरि लाग्नु पनि पर्छ, र त्यो काममा लाग्दाखेरि सदा असल भएर लाग्नुपर्छ। जब असल कुरो तपाईँको जीवनमा प्रयोग हुन्छ, तपाईँलाई सफल हुनबाट रोक्न कसैले पनि सक्दैन, कसैले पनि रोक्न सक्दैन। जब तपाईँ सत्कर्मका साथ आफ्नो काममा लाग्दै गर्नुहुन्छ, बिस्तारै यो सम्पूर्ण आत्मा परमात्माहरूको आशीर्वाद तपाईँलाई प्राप्ति हुँदै जान्छ। तपाईँलाई तपाईँले मान्ने भगवान् र अरू भगवान् जो तपाईँको सम्प्रदायको नहुनु पनि सक्नुहुन्छ, उहाँको पनि आशीर्वाद प्राप्त हुन्छ। कारण कर्ममा नै फल छ, त्यो फल प्राप्ति भनेको ईश्वरको एकदम वरदान हो, ईश्वरको उपहार हो। त्यसलाई स्वीकार गरौँ, निशर्त स्वीकार गरौँ, उदास नबनिकन सुताएको स्वीकार गरौँ, र तपाईँलाई यदि लाग्छ त कि तपाईँको कर्म अनुसारको फल प्राप्त भएन, त केही समय लाग्छ होला, अझै मेहनत गर्नुहोस्। जीवनलाई पूर्ण त्यो काममा समर्पित गरिदिनुहोस्, अनि कसैले पनि तपाईँको प्रगति, तपाईँको सफलतालाई रोक्न सक्दैन। तपाईँ एक उदाहरण बन्नुहुनेछ आफ्नो समाजको, आफ्नो देशको र विश्वको, र यस्ता उदाहरणहरू यस संसारमा थुप्रै छन्। केवल विश्व प्रसिद्ध मानिसका किताब पढेर एक्सनको निम्ति मोटिभेट भएर महत्त्वपूर्ण कुरा होइन, तपाईँ त्यो मोटिभेसन दिने व्यक्तिको श्रेणीमा पुग्न सक्नुहुन्छ, र त्यसको निम्ति तपाईँ लागि पर्नुपर्छ। यस्तो गर्नुहोस्, तपाईँले सफलताको निम्ति दौड्नु पर्दैन, सफलता तपाईँको पछि पछि लागेर दौड्छ र तपाईँको हातमा काखमा बस्छ, यो ग्यारेन्टी हो। आउनुहोस् तपाईँ अनि हामी सबै यो सफलताको साथ अगाडि लागौँ, सफलताको निम्ति लागौँ, तर असल भएर, असल कर्मका साथ, असल सोचका साथ, अरूलाई पनि असल बनाई सफल बनाउने कामका साथ। केवल शब्दहरू फ्याँक्ने होइन, जीवन शब्दको जाल मात्रै होइन, शब्दका जालले कुनै पनि व्यक्तिलाई क्षणिक प्रेरणा दिन सक्छ, तर हाम्रा असल कर्म सहितका शब्दहरूले जीवन परिवर्तन गरिदिन्छ, आफ्नो पनि र अरूको पनि। आउनुहोस् यो काममा लागौँ। तपाईँ कमजोर कहिले पनि नठान्नुहोस् आफूलाई। तपाईँ जुनसुकै ठाउँमा हुन्छ, जुनसुकै भूगोलमा हुन्छ, जुनसुकै परिस्थितिमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ, जुनसुकै परिवारमा हुनुहुन्छ, तपाईँ आफूलाई कहिले पनि कमजोर नठान्नुहोस्। किनभने तपाईँ ईश्वरको सन्तान हो, तपाईँ परमात्माको सन्तान हो। तपाईँलाई यो मस्तिष्क, यो हात, यो आँखा, यो शरीरका अङ्गहरू त्यति नै प्रदान भएको होइन, तपाईँलाई केही गर्न सक्नुहुन्छ भनेर यो पृथ्वीमा पठाएको हो। त त्यस्तो वरदानका साथ तपाईँ आइसकेपछि तपाईँले आफूलाई कमजोर ठान्ने होइन। किन?
तपाईँ ईश्वरको सन्तान हो, ईश्वरीय गुण तपाईँमा छ, ईश्वरीय वरदान तपाईँमा छ, ईश्वरीय उपहार तपाईँमा छ। लाग्नुहोस् लाग्नुहोस् लाग्नुहोस्, तबसम्म लाग्नुहोस् जबसम्म तपाईँ त्यो प्राप्त गर्नु हुँदैन, र प्राप्ति पछि पनि छोड्नु हुँदैन, त्यसलाई निरन्तर निरन्तर लागिरहनुहोस्। जिन्दगीले तपाईँलाई स्याबासी दिनेछ, जिन्दगी तपाईँप्रति कृतज्ञ हुनेछ। हस्, धन्यवाद, नमस्कार। Thank you very much for watching video.